तपाईँ हेर्दै हुनुहुन्छ पछाडिको ब्याकग्राउन्ड, यो मौसम, यहाँको वातावरण, र हामीसँग आदरणीय गुरु हुनुहुन्छ, युवा लिडर पनि हुनुहुन्छ। अहिलेको युवा जेनेरेसनहरूमा युवा नेतृत्व विकास गरिनु पर्दा के कुरा इम्पोर्टेन्ट छ, के कुरा सिक्नै पर्छ होला दाइ? युवाले विशेष गरी युवा भनेको अब एउटा एनर्जी पनि पावर पनि हो, तर हाम्रो दुर्भाग्य भन्नुपर्छ धेरै जस्तो युवा चाहिँ आज नेपालमा भन्दा पनि प्लस टू पछि सबैजना विदेशतिर जाने चलन नै भइरहेको छ। धेरै जस्तो युवाहरू बाहिर नै विदेशमा भविष्य हेरिरहेको छ। मलाई लाग्छ आफ्नो देशमा र युवाले विशेष गरी चाहिँ आफ्नै देशमा प्लस टू पछि हुन्छ कि ब्याचलर पछि हुन्छ कि यहाँ थुप्रै अवसरहरू छ, त्यो अवसर देख्नु नसकेको हो भन्ने मलाई लाग्छ। किनभने आफ्नो देश बनाउनलाई आफै लाग्यो पर्नुपर्छ र यहीँ बसेर चाहिँ हामीले केही न केही, जस्तो हामी इलाममा छौँ, अब यहाँ हेऱ्यो भने चियाको थुप्रै कार्य गर्नुसक्छ, होइन, यहाँ नभएको रहेछ भने देखियो, होइन, त्यही अब पारिपट्टि भारतको दार्जिलिङ होइन अब सिक्किमतिर हेऱ्यो भने या आसामतिर हेऱ्यो भने चियाको एकदम राम्रो छ त्यहाँ, अनि त्यो त्यहाँको चिया चाहिँ अब पुरा देश विदेशमा नै होइन पुग्छ, तर हाम्रो चाहिँ छैन त्यस्तो राम्रो, छोटो दुरी छ। तर हाम्रो यहाँको स्थिति चाहिँ अब सुन्दर ठाउँ त छ, एकदमै सुन्दर छ, तर यहाँको युवाहरूले चाहिँ विशेष गरी चाहिँ यसमा ध्यान दिनुपर्छ र युवा नै नेतृत्वमा आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसमा अहिले युवाहरू एउटा विदेशी पलायन हुन खोजिरहनु भएको छ, उहाँ देशमा भविष्य छैन हजुर भन्नेहरूको लागि स्थानीय सरकारले, यहाँको सरकारहरूले के गर्नुपर्छ होला? स्थानीय सरकारले चाहिँ विशेष गरी चाहिँ स्थानीय लेभलबाट नै कुनै पनि प्रकारको कृषि सम्बन्धी किन नहोस्, किन कतिचोटि के छ मान्छेको सोच कृषि भन्ने साथ चाहिँ मान्छेको सोच यो सानो लेभलको काम हो, तर कृषि सानो लेभलको काम होइन। अब तपाईँ हामी स्विजरल्यान्ड गयो भने, अस्ट्रेलिया गयो भने, या अमेरिका, युएसया, जुन देशमा, या थाइल्यान्ड गयो भने कृषिलाई चाहिँ एउटा एजुकेसनको रूपमा ल्याएछ मान्छेले, कृषि पढेर होइन आधुनिकरण गरेछ कृषिमा, कृषिबाट पैदावार गरेछ, अनि कृषिबाट नै आफ्नो सामानहरू बाहिर पठाइरहेको छ उनीहरूले, अनि कृषि धेरै नै महत्त्वपूर्ण छ। मलाई लाग्छ स्थानीय तहबाट ट्रेनिङ तालिमहरू होइन राम्रो प्रविधिकहरू बाहिरबाट बोलाएर उनीहरूलाई राम्रो प्रकारको यो चियाको तालिम हुन्छ कि कफीको तालिम हुन्छ कि कुनै पनि प्रकारको ट्रेनिङ तालिमहरू दिएर होइन, अनि यही उद्योगहरू खोल्यो भने, कारखानाहरू खोल्यो भने युवाहरूले राम्रो आमदानी गर्न सक्छ, अनि यसबाट टुरिज्म पनि छन्, टुरिज्म पनि यहाँ ल्याउन सकिन्छ, विभिन्न प्रकारको एडभेन्चर गेमहरू, खेलहरू ल्याउन सकिन्छ, धेरै अवसर छ। तर स्थानीय तहबाट नै यसको लागि चाहिँ विभिन्न प्रकारको तालिम र अवसर चाहिँ दिखाइदिनु पऱ्यो यो ठाउँको लागि। यस, युवाको लागि राम्रो सन्देश हुनसक्छ। कृपया यो च्यानललाई लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नुहोस्। हस्, थ्याङ्क यू दाइ। हस्, धन्यवाद। ओके।